Hi, class 11. Uh, let's start our first mathematics class. Okay, so mathematics is a subject. Okay, one of your subject, isn't it? So this is very important because without mathematics we cannot proceed our any science class. Okay, like with mathematics only you can understand physics properly, chemistry properly, as well as biology, isn't it? Or in general, without mathematics we cannot do anything, isn't it? Our life is just mathematics, isn't it? so so I want to say that it should be serious. Okay, clear? So before that, before starting the chapters, so let me say something. Okay, हेर म्याथमेटिक्स एकदमै के हो, म्याथमेटिक्स एउटा टुल हो. ओके, एउटा सब्जेक्ट टुल हो. ओके, एन्ड अगाडि भनिहालेँ. ओके, सो टुडे एनवर्स विल गेट भिडियोज इन युट्युब. ओके, युट्युबमा तिमीले भिडियो पाउँछ, किनकि तिम्रो त्यो जुम पनि चल्दैन. ओके, त्यो कुनै केहरू पनि चल्दैन. ओके, दोज आर द युजलेस, इज नि. त्यहाँनिर स्क्रिनै खोलिँदैन. ओके, वाट्सएपमा गर्दाखेरि पनि कन्फरेन्स गर्दा पनि तिम्रो के खोलिँदैन, स्क्रिनै सेयर भएन. ओके, सो इट्स बेटर टु गेट अन विथ दिस वान युट्युब. ओके, तिमीले पाउँछौ. ओके, म तिमीलाई लिङ्क दिन्छु. ओके, त्यहाँनिर के गर्नु, थुप्रो क्लासको भिडियो छ. ओके, आफ्नो आफ्नो हेर्नु. ओके, सिरियसली आफ्नो आफ्नो हेर्नु, अरूको भिडियो नहेर्नु. ओके, अरू क्लासको पनि छ, सो आफ्नो क्लासको मात्रै हेर्ने गर्नु. ओके, सो बी सिरियस. सो म्याथमेटिक्स बेगर चाहिँ के हुँदैन, साइन्स तिम्रो हुन्छ, तर के हुन्छ, म्याथमेटिक्स बेगर चाहिँ के हुन्छ, फिजिक्स टोटली यु क्यानट अन्डरस्ट्यान्ड. ओके, राइट? सो लेट्स स्टार्ट आवर फर्स्ट च्याप्टर फ्रम 11, द्याट इज यर सेट. ओके, अब तिमीले पढेको छ 9, 10 तलदेखि पढ्दै आएको म्याथमेटिक्स. ओके, सर त्यही म्याथमेटिक्स हो, तर हामीहरू विल लुक अन डिफ्रेन्ट एज डिफ्रेन्ट भ्यू. ओके, क्लियर? सो तिमीले पढेर आएको छौ. ओके, सेट. सो फर्स्ट च्याप्टर इज योर सेट्स. सो राइट डाउन सेट्स. सेट्स. ओके, थुप्रोजनालाई त याद छ सेट भनेको के हो. सेट भनेको के हो? इट्स अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट. ओके, सो सेट, राइट डाउन. पहिला डेफिनेसन लेख. अ सेट is a well defined collection of objects. यहाँ लेखिदिन्छु ल, collection of objects. Okay, a set चाहिँ त्यो हो which is well defined collection of objects. Like you know, first one is a counting number. It's a set, isn't it? Counting number पढेको छ. So natural number also we called, isn't it? So we denote n. Clear? Natural number, set of natural number, and see like this 1, 2, 3 goes on, isn't it, up to infinity. So this is your example of set. Clear? Example of set. अरू पनि छ सेट, लाइक यो मात्रै होइन, जस्तो तिम्रो वर्डमा पनि सेट बनाउन सक्छौ. ओके, जस्तो प्रिन्सिपल, इज इट, त्यसमा पनि अब सेट बनिन्छ त्यसको. क्लियर? सो सेट भनेको चाहिँ खालि म्याथमेटिक्समा सरी 0, 1, 2 यिनीहरूमा मात्रै, काउन्टिङ नम्बर, नेचुरल नम्बर, अड नम्बर, तर थुप्रो छ सेट, इज इट. सेट अफ कप्स, इज इट, सेट्स अफ plates, sets of utensils, sets of cloth, isn't it? Clear? So थुप्रो पाउँछ. ओके, तर यहाँनिर हामीहरू मोस्टली विल डिस्कस हाउ टु राइट अ सेट, isn't it? सो सेट चाहिँ दुईवटा प्रकारले लेख्छ. ओके, वान इज योर सेट बिल्डर, सरी रोस्टर
form or tabular form. Tabular form. राम्रोसँगले सुन्नु. सो रोस्टर फर्म र टेबुलर फर्म चाहिँ यसरी लेख्छ हो कि सबै लेख्छ भित्र नम्बर कर्ली ब्र्याकेटले सुरु गर्छ. ओके क्लियर. सो कुनै पनि सेट लेख्दाखेरि के जस्तो नेचुरल नम्बरको सेट लेख्दाखेरि के गर्छ इक्वल्स टु कर्ली ब्र्याकेट यु हेभ टु पुट देन राइट अल दि वाट एभर यु लाइक टु एक्सप्रेस इन योर सेट. ओके त्यसलाई के भन्छ रोस्टर फर्म अर टेबुलर फर्म. नेक्स्ट वान इज योर सेट बिल्डर फर्म. सेट बिल्डर फर्म. सेट बिल्डर फर्म भनेको चाहिँ अलिकति घुमाएर लेख्छ हो कि क्लियर. सो सेट बिल्डर फर्मको पनि इक्जाम्पल दिउँ. अब सेट बिल्डर फर्मको चाहिँ ए इक्वल्स टु यु क्यान राइट the element x. X is the element of set. Okay, this is what x is a natural number. Natural number which natural number. Okay, x is a natural number, so x is greater than 1 and less than 5. This is what your set builder form. Okay, टेबुलर फर्ममा चाहिँ के हो सबै लेखिदिन्छ तिम्रो these are called elements of a set. Okay, सेट भित्र के छ. ओके क्लियर. अब सेट बिल्डर फर्ममा चाहिँ के गर्छ वर्डमा लेखिदिन्छ. ओके सो अब यो सेट एक्चुअली what they are talking greater than 1 होइन greater than 1 2 isn't it natural number 3 4 less than 5. so see this means they are talking about this set. Okay, which contains 2 3 4 5 is there, no less than 5 isn't it 4 up to 4. they are talking about this element. Okay clear. so these are the set. Okay अर्को छ तिमीले हेर यहाँनिर पेज नम्बर 2 मा हेर. n is set of all natural number, z is set of all integer, q is set of all rational, r is real number, z positive integer plus positive rational number, r the set of positive real number. ओके अर्को के बढाउनु पर्छ तिमीलाई मैले यहाँ तिम्रो r2 सम्म पर्छ. ओके r2 r3 is there. Okay r3 also there. so first this is your r1. okay तिम्रो नम्बर लाइन छ नि तिमीले नम्बर लाइन त निकै गरेको isn't it. so this is your number line 0. this is your positive infinity, this is your negative infinity. clear. यसलाई के भन्छ r1 एउटा लाइन ल्याउनु. ओके सो नेक्स्ट कोअर्डिनेट ज्योमेट्रीमा गरेको छ. this if I add this is your y, this is your sorry infinity and this is also minus infinity xy isn't it. so यो दुईटै लाइनले के भन्छ r2. क्लियर. अर्को आउँछ तिमीले भेक्टर पढ्छ फिजिक्समा. ओके सो दिस इज योर another line which passes through our origin. okay and all together is called यो सबैलाई के भन्छ r3 set of r3 हुन्छ. ओके क्लियर. सो टुडे इन्ट्रोडक्सन पार्ट यति नै गरौँ होइन. जस्तो अब यहाँ हेर्दा क्वेसन म गरिदिन्छु ल. एक्सर्साइज 1.1 हेर. विच अफ द फलोइङ्स आर सेट जस्टिफाई योर एन्सर. ओके फर्स्टमा छ collection of all the month of year beginning with the letter J. yes January June July अरु को छ. so this is a set isn't it well defined. मलाई पनि याद छ तिमीलाई पनि याद छ isn't it. क्लियर. अब वेल डिफाइन्ड भनेको अझै बुझेन भने क्लियर गर्नु लागि चाहिँ सेट इज अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट. अब्जेक्ट भनेको बुझ्छ कुनै पनि अब्जेक्ट. ओके वाट एभर क्लोथ वाट एभर नम्बर. ओके
So you have to understand this word, well defined. Well defined means what? You have to understand this one. So well defined लाई underline गरौँ. Well defined भने के हो? यहाँको 1 isn't it? India को 1 and USA को 1. India and USA 1 हो के नि? Yes sir. यहाँको मान्छेले पनि 1 नै भन्छ, उताको मान्छेले पनि 1 नै भन्छ. काउन्टिङ नम्बर है नि. यस्तोलाई चाहिँ के भन्छ? वेल डिफाइन्ड. अराउन्ड द वर्ल्ड को मान्छे सबैले के गरोस्? जानेको होस्. ओके, त्यसलाई चाहिँ के भन्छ? सेट भन्छ. त्यस्तो एलिमेन्टहरुलाई चाहिँ के भन्छ? सेट भन्छ. अब्जेक्ट हुन्छ नि, त्यसको कलेक्सनलाई. ओके, नेचुरल नम्बर, हाम्रो नेचुरल नम्बर कहाँबाट सुरु हुन्छ? 1 बाट 2 जान्छ, गोज अन. युएसए को पनि त काउन्टिङ नम्बर या नेचुरल नम्बर 1 देखि सुरु हुन्छ है नि. 1 2 तिनीहरूले त 0 देखि त काउन्ट गर्दैन. 0 1 2 भन्छ, यसरी हात बचाउँछ. 0 1 2 3 भन्छ, भन्दैनन्. काउन्ट गर्दा के गर्छ? 1 2 3 4 5 यसरी गर्छ नि. सो दिस इज योर काउन्टिङ सेट. ओके, वेल डिफाइन्ड भनेको चाहिँ यो कुरा हो. जस्तो अब यहाँको इभन नम्बर र उता अस्ट्रेलियाको इभन नम्बर सेम हो, isn't it? Why? Even number is divided by 2, isn't it? Those number which is divisible by 2 is called even number. यहाँको र तिम्रो अस्ट्रेलियाको सेम हुन्छ. सो नेक्स्ट हेर, द कलेक्सन अफ 10 मोस्ट ट्यालेन्टेड राइटर अफ इन्डिया. अब यो चाहिँ होइन सेट. किन होइन? अब ट्यालेन्टेड राइटर, अब मलाई मन परेको तिमीलाई मन पराउँदैन, isn't it? मैले मन परेको राइटर तिमीले मन पराउँदैन. सो मैले अर्कै सेट बनाउँछ, तिमीले अर्कै सेट बनाउँछ तिमीहरूले. ओके, सो दिस सेट इज नट अ वेल डिफाइन्ड, इजन्ट इट? सो वेल डिफाइन्ड भएन भने के हो? सेट पनि भएन. नो, इट्स नट अ सेट. अर्को छ, अ टिम अफ 11 बेस्ट क्रिकेट ब्याट्सम्यान अफ द वर्ल्ड. अब मेरो र तिम्रो बेस्ट मिल्दैन. मेरो विराट कोहली हो भने तिम्रो अर्कै हुन्छ, इजन्ट इट? युवराज सिंह हुन्छ होला होइन. सो मैले बेस्ट 11 ब्याट्सम्यान खोज्दाखेरि मेरो अर्कै हुन्छ, रिकी पोन्टिङहरू होइन. त तिमीहरूको अहिलेको हुन्छ इजन्ट, ब्रेट लिएर हुन्छ, इजन्ट इट? सो द्याट इज नट अ वेल डिफाइन्ड. अर्कै ल, कलेक्सन अफ अल बोइज इन योर क्लास. यो त तिम्रो याद छ, इजन्ट इट? वेल डिफाइन्ड, तिम्रै क्लासको हो नि त. सो वेल डिफाइन्ड, इजन्ट इट? द्याट इज य सेट. त्यस्तै पाराले गर्दै गर्दै जाऊ. 2 गर, क्वेसन नम्बर 2 गर. ओके, एन्ड तिमीलाई अब पढाउँदै जाँदा सिम्बलहरू आउँछ, म त्यति बेला गराउँदै जान्छु ल. डोन्ट प्यानिक. सो यस यस्तो आउँछ, दिस साइन सिम्बल इज कल्ड बिलोङ्स टु. ओके, अब म्याथमेटिक्स यति साह्रो सजिलो छ, यसलाई नै काट्दियो, नट बिलोङ्स टु हुन्छ. ओके, जस्तो इक्वल्स टु तिमीले लेख्थ्यौ, यतापट्टि गएर नट इक्वल्स टु काट्दियो होइन. सजिलो छ म्याथमेटिक्स, इजन्ट इट? सब अब सेट दिएको छ ए, इजन्ट इट? कति छ? 1 2 3 4 5 6. अब एमा छ 5 डट डट ए. अब तिमीले लेख्नुपर्ने यो दुईटा मात्र लेख्नु. बिलोङ्स 5 छ यहाँभित्र छ, बिलोङ्स टु. छैन भने काटा. ओके, बिलोङ्स टु ए. क्लियर? अरू रोस्टर फर्ममा दिएको छ. दिस इज यो रोस्टर फर्म. यो लेख्नु पनि सिकाएको छु. -3 चाहिँ लेख्नु पाउँदैन. ओके, -2 -1 गर्दै जाऊ. यो सबै गर्नु ल, अप टु 6. द्याट इज योर होमवर्क. सो दिस मच फर टुडेज क्लास. ओके, इन्ट्रोडक्सन क्लास. सो थ्याङ्क यू क्लास.